हेलो नमस्ते जय मसी अनि शुभ प्रभात हजुर सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु साथीहरू। सन्चै नै भन्दा पनि आज म अलिकति मेरो ट्रिटमेन्ट छ, डाक्टर देखाउन जानुपर्छ। दार्जिलिङ जाँदैछु अनि यहाँ छोरी ज्वाइँ चाहिँ सिलगढी जाँदैछ। यिनीहरू हजुरहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। अहिले दार्जिलिङमा भेट्ने छौँ, दार्जिलिङ बजारमा। हामी चाहिँ गाडीमा बसिरहेको छु। अब चाहिँ भन्जिङसम्म जाने, त्यहाँबाट चाहिँ बसमा जाने। साथीहरू म चाहिँ देखाएर पनि अब यहाँ समस्या भनिरहेको छु। मटर आलू मटर दोनों मिक्स है ना भैया। मास्टर फेरि नै जल से साथीहरू हामी चाहिँ यहाँ चौरस्तामा आइपुग्यो। अब चाहिँ हामी जाँदैछौँ नाइटिङ्गेल पार्कमा। अलिकति तपाईँहरूलाई चौरस्ता देखाइदिनेछु। सुनसान अनि नेपाली बुझ्दैन हामी चाहिँ जाँदैछौँ है साथीहरू। आज त एकदम चिसो रहेछ। अस्ति त पुरा घाम लागेको थियो, खलखल भएर त्यो पसिनाले। हामी चाहिँ यहाँ आइपुग्यो साउथ फुल कलेजमा साथीहरू। यहाँ चाहिँ चर्च रहेछ। त्यसै बुढाबुढी आज चाहिँ घुम्न निस्केको। डाक्टर पनि देखाउने अनि अलिकति घुम्ने पनि। साथीहरू तपाईँहरू पनि हामीसँग हेर्दै गर्नुहोला, घुम्दै गर्नुहोला। दार्जिलिङको चिसोमा घुम्ने हो अब हामी। अब चाहिँ हामी नाइटिङ्गेल पार्क जाने मेन बाटोमा आइपुग्यौँ साथीहरू। यहाँ त राजभवन पनि छैन। राजभवन के भित्र राजभवन आइपुग्यो हामी सिंहमारीको। साथीहरू अब भने चाहिँ हामी आइपुग्यौँ है नाइटिङ्गेल पार्कमा आइपुग्यो। अब चाहिँ हामी लागि है उकालो। तपाईँले पनि हेर्दै गर्नुहोस् है। यो चाहिँ बोट नाइटिङ्गेल पार्क। अनि यहाँ चाहिँ म्याप रहेछ यहाँ हो। अब हामी यो चाहिँ म्याप रहेछ। हामी यही पार्कमा जाँदैछौँ। हेर्दै गर्नुहोला। जाँदैछौँ हामी पनि फर्स्ट टाइम है, तर कस्तो छ के छ केही थाहा छैन। उकालो जानु पर्दो रहेछ। जाँदैछौँ हामी, तपाईँहरूलाई पनि देखाउँदै लानेछौँ। हेर्दै गर्नुहोला। अब चाहिँ हामी भित्र पस्नेछौँ। चाहिँ हामी टिकट काउन्टरमा आइपुग्यौँ। यो चाहिँ हाम्रो टिकट। अब चाहिँ पास भयो हामी। अब चाहिँ यताबाट जानेछौँ।
टिकट चाहिँ एकजनाको 25 रुपियाँ रहेछ, दुईजनाको हाम्रो बुढाबुढीको लागि हो 25-50 रुपियाँ, सस्तै रहेछ। अब जग्गा चाहिँ कस्तो छ हेरौँ होला। अब चाहिँ पुग्न आँट्यो साथीहरू हामी। बाटो त मजाको रहेछ। यहाँ माथि चाहिँ रहेछ खास जग्गा चाहिँ। हेरौँ गएर। अब चाहिँ हामी यहाँ आइपुग्यो। यस्तो रहेछ साथीहरू, हामी पनि फर्स्ट टाइम हो। पार्क त दामी रहेछ हौ। दामी लाग्यो। कताबाट जानु पहिला हामी? यता जाउँ न। यता यतै छ। हामी यताबाट त सुरु गर्दैछ है साथीहरू। अब चाहिँ सुरु गरेको हामी। पार्क यस्तो रहेछ साथी हो। अब हामी पनि फर्स्ट टाइम आएको, त्यही भएर कतिवटा कुरा थाहा छैन। अनि यहाँ आएर नै हेर्नु पर्यो। यतिको त यो चाहिँ हाम्रो दार्जिलिङको पार्क हो। यो त जूदेखिको अलिकति अगाडि पर्दो रहेछ है। हो, यो पर छ जू। जानु पर्छ। दामी लाग्यो है। एकदम आज चाहिँ मजा लाग्यो। बुढाबुढी घुम्नु मजा आउँछ नि त। कति पनि घरमा बसेर अब यतानिर जाने छ है साथी हामीहरू। यो क्यामेलिया है, क्यामेलियाको क्यामेलिया दामी पुलिस। कस्तो फुल रहेछ बोट। जाउँ अब यता। रिक्सा कुदाउ त। चाबी दिनु न। अफिस रहेछ यो चाहिँ है। हेलिप्याड हेलिप्याड खै हेलिकप्टर बस्नु जग्गा। पुरा फुलहरू रोपिरहेको छ। घुम्दैछ है साथी हो। यो चाहिँ फुलहरू रहेछ है। मजाको छिर्नु पाउँछ कि पाउँदैन? सेटर हेरौँ न। एकपल्ट हेरौँ त भित्र के रहेछ। यो चाहिँ यो पार्कमा वाउ दामी दामी। ब्युटिफुल है रश्मि। तर ओइले छ नि त फुल चाहिँ। होइन यो ओइले होइन कि यो सुक्दै गएको नि। यो चाहिँ के हो? एन्थेनियमै हो यो। अर्कै खालको है। अर्किड हेर न। यो फुलमा आडेपछि नजिकबाट देखाइदिनु पर्यो तपाईँलाई।
झन् वाउ यो चाहिँ फक्रिनु आँटेको रहेछ के थाहा है यो चाहिँ पेट भइ फुलिरहेको छ साथीहरू अब चाहिँ अर्को जग्गा अर्कोपट्टि अर्को जग्गा भन्दा पनि के हेर्दैछ रस्सुले केही छैन रहेछ पानी त माछाहरू छैन रहेछ यहाँ फ्रिजहरू सुङ्खर पनि छैन अब चाहिँ हामी निस्केको साथीहरू अब चाहिँ घुमिसक्यौ अब हामी खाना खान जानेछौँ आज अलिकति भए पनि खुसी अलिकति बेसी हो धेरै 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 बहुत हेप्पी धेरै धेरै हेप्पी यो झाडु पनि लाउँदैछ अब चाहिँ हामी निस्केकै पार्क घुमि आज मजा आयो ठंडा ठंडा मौसम में घूमने का मजा ही कुछ और है दोस्तों है कि नहीं है बहुत अच्छा लगा बहुत अच्छा लगा मुझे भी अच्छा लगा दार्जिलिंग बाजार के इस पार्क में घूम के बहुत अच्छा लगा और खुश भी हूँ तपाईहरु पनि खुसी हुनुभयो होला हामीसँगै यो पार्कमा डुलेर घुमेर हेरेर तपाईहरु पनि आउनुहोस् है यो पार्कमा एकदम दामी छ राम्रो रहेछ राम्रो लाग्यो मलाई त मन पर्यो तपाईहरुलाई चाहिँ अब मन पर्छ कि मन पर्दैन सुपर लाइक अब चाहिँ हामी चाहिँ निस्किँदैछौँ साथीहरु टिकट काउन्टरमा पनि आइपुग्न आँट्यो भनेर यहाँ चाहिँ टिकट काउन्टर है टिकट पनि सस्तै छ ओन्ली 25 रुपीस यस 25 रुपया मात्र इसीलिए तो हम भी आए हैं सुन के अब देख भी लिया मन को बहुत खुश मिला दार्जिलिंग का जू भी इसी के पास है 10 मिनट लगेगा हिन्दी बोलेर के भएको जू पनि अलिकति उता छ यहाँबाट चाहिँ अब चाहिँ हामी निस्क्यौँ गेट पास गर्यो हामीले